कल्पना गर्नुहोस्, तपाईसँग 10 लाख रुपियाँ छ, तर तपाईँले त्यो पैसा नेपालको बैंक, जग्गा र सेयर बजार बाहेक अन्त लैजाने कानुनी अधिकारी छैन। नेपालको यो 60 वर्ष पुरानो कानुनले ठ्याक्कै यही गरिरहेको छ। तपाईँको पैसालाई जबरजस्ती सेयर बजार र रियल इस्टेटतर्फ धकेलिरहेको छ। धेरैजनालाई लाग्न सक्छ सेयर बजार र जग्गाको भाउ आकाशिनु त देश धनी हुनु हो, तर वास्तविकता भने केही फरक छ। हिस्टोरिकल्ली 2021 सालको वैदेशिक लगानी प्रतिबन्ध ऐनका कारण हाम्रो पुरा क्यापिटल एकाउन्ट थुनिएको छ। अर्बौंको रेमिटेन्स नेपाल आउँछ, तर बाहिर जाने बाटो भने बन्द छ। जब ब्याङ्कले ब्याज दर घटाउँछ, तब त्यो अथाह पैसा कि त जग्गाको प्लटिङमा खनिन्छ, कि त सेयर बजारको इन्डेक्स बढाउनमा दौडिन्छ। यो कुनै कम्पनीको प्रोग्रेस भने होइन, यो त एउटा बन्द कोठाभित्र पैसाले पैसालाई खेदेको मात्र हो। त्यसैले हामी सबै एउटै बन्द बजारका खेलाडी हौँ।